सब्स्क्राइब गर्नुहोस् ओनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। जस्तै तपाईले यहाँ खुफिया क्यामेरा देख्न सक्नुहुन्छ, यहाँ स्टार्ट गर्न सक्नुहुन्छ। रेकर्डिङ स्टार्ट भइसकेको छ। अब होम बटनमा यहाँ चाहिँ तपाईले प्रेस गर्नु होला। भिडियो सुट हुँदैछ र तपाईले आफ्नो मोबाइललाई जसरी पनि प्रयोग गर्न सक्नुहुन्छ। साथसाथै तपाईले आफ्नो मोबाइलको स्क्रिनलाई अफ गरेर पनि तपाईले सुट गर्न सक्नुहुन्छ। जस्तै मोबाइलको स्क्रिनलाई म यहाँ अफ गर्छु। मोबाइल लक भइसकेको छ, तैपनि यहाँ चाहिँ सुट भइरहेको छ भिडियो चाहिँ। जस्तै म मोबाइलको स्क्रिनलाई यहाँ चाहिँ अनलक गर्न गएको छु। यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले नोटिफिकेसन बारमा जानु होला। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड भिडियो इज रनिङ। यहाँ चाहिँ क्लिक टु स्टप। अब यसमा म क्लिक गर्छु र स्टप भइसकेको तपाईले देख्न सक्नुहुन्छ। र यो जुन ब्याकग्राउन्डमा भिडियो रेकर्ड भइरहेको थियो त्यो हेर्नको लागि तपाईले आफ्नो मोबाइलको चाहिँ माई फाइल्समा जानु होला यहाँ चाहिँ। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ भिडियोजमा जानु होला र तपाईले यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड भिडियो रेकर्डर। यसमा चाहिँ टच गर्नु होला र भर्खरै अहिले मैले भिडियो यहाँ चाहिँ ब्याकग्राउन्डमा लिएको छु। दुईटा भिडियोहरु योभन्दा अगाडि लिएको छु। जस्तै यसलाई तपाईले प्ले गरेर हेर्न सक्नुहुन्छ। यहाँ भिडियो देख्न सक्नुहुन्छ भइसकेको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ रेकर्डिङ स्टार्ट भइसकेको छ। अब होम बटनमा यहाँ चाहिँ तपाईले प्रेस गर्नु होला र त्यसपछि तपाईले आफ्नो मोबाइललाई यहाँ चलाउन सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइललाई पनि युज गर्न सक्नुहुन्छ। त्यसैगरी साथीहरु तपाईले पनि आफ्नो मोबाइल चलाउँदै र त्यसैगरी आफ्नो मोबाइलको स्क्रिन अफ गरेर मोबाइल लक गरेर पनि तपाईले ब्याकग्राउन्डमा भिडियो सुट गर्न सक्नुहुन्छ। र यो चाहिँ कसैलाई थाहा हुँदैन। तर त्यो भन्दा पहिले साथीहरु ओनिक कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नु होला र त्यस्तै बेल बटनमा टच गर्न नबिर्सिनु होला नयाँ भिडियोहरुको अपडेट सबभन्दा पहिले प्राप्त गर्नको लागि। त्यस्तै साथीहरु यो भिडियोलाई लाइक गरिदिनु होला र सोशल मिडियाहरुमा चाहिँ शेयर गरिदिनु होला। अब यो एपलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि प्ले स्टोरमा जानु होला र यहाँ चाहिँ ब्याकग्राउन्ड भिडियो रेकर्डर टाइप गर्नु होला। अब तपाईले गुगल प्ले स्टोरमा चाहिँ ब्याकग्राउन्ड भिडियो रेकर्डर टाइप गर्ने बित्तिकै सर्च गर्नु होला। तपाईले यहाँ एप देख्न सक्नुहुन्छ। यहाँ ब्याकग्राउन्ड भिडियो रेकर्डर यो एपलाई तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नु होला। मैले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेको छु। इन्स्टल गरिसकेपछि यहाँ चाहिँ ओपन गर्नु होला। त्यसपछि तपाईले ब्याकग्राउन्ड भिडियो रेकर्डर एपको यहाँ चाहिँ रेकर्डिङ इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँबाट तपाईले भिडियो रेकर्डर बटन देख्न सक्नुहुन्छ। यहाँबाट टच गरेर तपाईले भिडियो रेकर्ड स्टार्ट गर्न सक्नुहुन्छ र तपाईले आफ्नो मोबाइलमा काम गर्दै गर्नु होला र तपाईले आफ्नो मोबाइलको स्क्रिन अफ गरे पनि मोबाइललाई लक गरे पनि तपाईले भिडियो रेकर्ड भइरहेको देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। त्यसपछि तपाईले भिडियो रेकर्डिङको लागि शेड्युल पनि सेट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसमा टच गर्नु होला र यहाँ तपाईले डेट सेट गर्न सक्नुहुन्छ। यहाँ तपाईले टाइम सेट गर्न सक्नुहुन्छ। यहाँ तपाईले ड्युरेसन सेट गर्न सक्नुहुन्छ। यहाँ क्यामेरा ब्याक अथवा फ्रन्ट क्यामेरा कुन युज गर्नुहुन्छ त्यो सेट गर्न सक्नुहुन्छ। त्यस्तै लेफ्ट साइडमा तीनवटा धर्सा देख्न सक्नुहुन्छ। यसमा टच गर्नु होला र त्यसपछि यहाँ सेटिङ्समा पनि आउन सक्नुहुन्छ। तपाईले यो क्यामेराको यहाँ चाहिँ सेटिङ मिलाउन सक्नुहुन्छ। यहाँ चाहिँ जस्तै जनरल सेटिङ रहेको छ। रेकर्डिङ कम्प्लिट ओके तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ। भाइब्रेट व्हेन स्टार्ट रेकर्डिङ भिडियो यहाँ अन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ भाइब्रेट व्हेन स्टप रेकर्डिङ भिडियो यहाँ चाहिँ तपाईले अन गर्न सक्नुहुन्छ। शटर साउन्डलाई पनि अन गर्न सक्नुहुन्छ। विभिन्न प्रकारको अप्सनहरु पाउन सक्नुहुन्छ। भ्यू सेटिङमा देख्न सक्नुहुन्छ। क्यामेराको कुन युज गर्न चाहनुहुन्छ, यहाँ ब्याक फ्रन्ट हैन त्यो युज गर्न सक्नुहुन्छ। त्यसैले तपाईले यहाँ अटो फोकस मोड राख्न सक्नुहुन्छ। प्रिभ्यू मोड राख्न सक्नुहुन्छ। यस्तै गर्न तपाईले यहाँ विभिन्न प्रकारको सेटिङहरु गर्न सक्नुहुन्छ। भिडियो सेटिङमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ फाइल फर्मेट कुन राख्न चाहनुहुन्छ त्यो पनि तपाईले यहाँ सेट गर्न सक्नुहुन्छ। त्यसैले यहाँ चाहिँ फाइल एक्सटेन्सन रहेको छ। त्यसैले तपाईले यहाँ चाहिँ भिडियो ओरिएन्टेसन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पोर्ट्रेट अथवा होरिजेन्टल हैन। त्यसैले तपाईले भिडियो रेजुलेसन पनि सेट गर्न सक्नुहुन्छ। यहाँबाट यहाँ चाहिँ क्वालिटी हाईएस्ट रहेको छ। यहाँ देख्न सक्नुहुन्छ HD 1080p। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ। तपाईले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ भिडियो एस्पेक्ट रेशियो देख्न सक्नुहुन्छ। अडियो सोर्स यहाँ राख्न सक्नुहुन्छ। तपाईले यहाँ चाहिँ साउन्ड चाहिन्छ कि चाहिँदैन भने तपाईले अन गर्नु होला, होइन भने यहाँ चाहिँ अफ राख्नु होला। त्यो व्हाइट ब्यालेन्स तपाईले सेट गर्न सक्नुहुन्छ। नाइट भिजन युज गर्न सक्नुहुन्छ। एक्सपोजर तपाईले यहाँबाट सेट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै अप्सनहरु रहेको छ, धेरै सेटिङहरु रहेको छ। तपाईले यहाँबाट सेटिङ चाहिँ युज गर्न सक्नुहुन्छ यहाँबाट। यसरी साथीहरु तपाईले आफ्नो मोबाइल क्यामेराको खुफिया गोप्य प्रयोग गर्न सक्नुहुन्छ र ब्याकग्राउन्डमा तपाईले भिडियो सुट गर्न सक्नुहुन्छ मोबाइल चलाउँदै र त्यसैले तपाईले आफ्नो मोबाइलको स्क्रिनलाई लक गरेर पनि अफ गरेर पनि तपाईले ब्याकग्राउन्डमा भिडियो सुट गर्न सक्नुहुन्छ र यो कसैलाई पनि थाहा हुँदैन। हस् साथीहरु यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि कमेन्टमा लेख्नु होला। त्यसैले यो भिडियोलाई लाइक गरिदिनु होला र सोशल मिडियाहरुमा चाहिँ शेयर गरिदिनु होला। त्यस्तै गर्न अन्तमा जाँदा साथीहरु तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल बटनमा प्रेस गर्न नबिर्सनु होला नयाँ भिडियोहरुको अपडेट हेर्नको लागि। तपाईहरुको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।